आन्तरिक राजनीतिक यो अव्यवस्था र संवैधानिक सङ्कट संविधानले काम नगर्ने भएपछि उत्पन्न भएका विभिन्न समस्याहरूको बारेमा धेरै यी दुई चारवटा विषयका विज्ञ विशेषज्ञ सरहरूले आफ्ना विचारहरू संक्षिप्तमा 15 मिनेटमा राखिसक्नुहुनेछ, राख्नुपर्नेछ। मलाई यस्तो भूमिका छ कि यति छुछु भन्नुपर्नेछ, म 15 मिनेटभन्दा बढी गर्नु भने अब भयो नबोल्नुहोस् भन्नुपर्ने हुन्छ। त त्यो भन्ने मलाई चाहिँ अवस्थामा नपुगाइदिनु होला। त्यसपछि अरू आदरणीय सरहरू सबै समान हुनुहुन्छ। यहाँ कोही माथि कोही तल, कोही धेरै बुझेको कोही कम बुझेको भन्ने भन्दा पनि हरेक क्षेत्रका विज्ञ विशेषज्ञहरू हुनुहुन्छ। पछि अर्को राउन्डमा चाहिँ यहाँ सरहरूसँग जिज्ञासा राख्नका निमित्त र आफ्ना केही संक्षिप्त धारणाहरू राख्नका निमित्त तल हामी सबै ओपन सरहरूलाई पनि त्यो मौका हामी प्रदान गर्नेछौँ। नेपालमा युनाइटेड नेसन हाई कमिसन फर रेफ्युजी युएनएचआर खारिज हुनुपर्छ। यसले नेपालमा यो शरणार्थीहरूको यो ट्राफिकिङ गरिरहेको छ। यो मैले मात्रै भनेको होइन, ठुला गरे मिडियाले प्रमाण सहित ल्याइसकेका छन्। यसले टिबेटन शरणार्थी भित्र आउँछ, यसले रोहिङ्गा भित्र आउँछ, भुटनिज भित्र आउँछ, सबै भित्र आएको छ। यसले यो खारिज गर्नुपर्छ। यहाँ यदि यो शरणार्थीहरू भएन भने यसको जागिरिया हुँदैन, रहँदैन। र अहिले पश्चिमाले शरणार्थी भित्राउने इन्क्लुडिङ टिबेटन शरणार्थी, यो भारतीयलाई मात्रै नागरिकता दिने यो तपाईँको स्ट्राटेजी होइन। यसमा यो एलसीसी को जुन एउटा गठबन्धन सरकारमा यो शरणार्थी यो टिबेटनहरूलाई पनि दिने यसमा रणनीति छ। इन्डियनलाई देखाएर भन्दा let's raise the voice against UNHCR. It should be abolished from Nepal. The UNHCR, United Nations High Commission for Nepal, should be abolished from Nepal. It's doing maltreatment, refugee trafficking from Afghanistan, trafficking from Rohingyas, Tibetans, Indians, and many more. Please transmit my voice in English language. It's my appeal to my government, United Nations, my neighboring countries. It should be abolished like you. While it was in Nepal, Nepal Shanti Prakrama aune ke ho yo. Unmean was doing wrong thing in Nepal. It was abolished at that time because of then Chief of the Army Staff, Chakraman Groom. So UNHCR should be abolished from Nepal. It's doing wrong job in Nepal. मैले यहाँलाई अङ्ग्रेजीमा भनेको कारण अङ्ग्रेजीमा छुट्टै प्रसारण गरिदिनु होला। अब मैले जहाँसम्म रह्यो हिजोको भेटघाटको कार्यक्रम, अब डाक्टर ढुङ्गेलले बडा सिरियसली उठाउनु भयो। हामी रिटायर्डहरू पनि बन्दुकधारी पूर्व राष्ट्र सेवक हौँ। यहाँ पूर्व सचिवज्यूहरूले मात्र भेट्नु पर्ने अथवा खरदार साहब सुब्बा साहबले मात्र भन्ने कुरा रहेन। यसलाई हामीले खुसीको साथ लिनुपर्छ। यो के थियो भन्नुहुन्छ भन्दा पहिलाचोटि नेपालका रिटायर्ड प्रधान सेनापति जनरलहरूको घैँटोमा घाम लाग्यो। यसलाई तपाईँहरूले प्रेज गर्नुहोस्। र अब त्यसको औपचारिक बोलावट के थियो भन्दा सुप्रिम कमान्डर इन चिफको नाताले राष्ट्रपतिले राजाको पालामा जस्तै भेटघाट गर्ने बालवाला र रिटायर्डहरूको एउटा तपाईँको एउटा कल्चर थियो। यो भलै हाम्रो रामवरण यादवजीले गर्नु भएन भन्दा हामीलाई बोलाइएको चाहिँ लिटरल्ली चियाको प्रोग्रामको लागि थियो फर्मल्ली। र उहाँको ओपनिङ एड्रेसमा पनि देयर वाज नो एजेन्डा, कुनै पनि एजेन्डा थिएन। राष्ट्रपतिको सचिवले पनि उहाँले दिनुभयो हामीलाई ओपनिङ एड्रेसमा पनि हामीसँग कुनै त्यो होइन। राष्ट्रपतिले कसैलाई पनि केही भन्नु भएन, यो नागरिकता विधेयकको कुरै भएको थिएन। त्यसपछि त्यहाँनिर फ्लोर ओपन भएपछि आफसे आफ त्यहाँ जाग्न थाले रिटायर्ड साहबहरू र त्यहाँ धेरै राम्रा कुराहरू निस्के। र जोस् अब भोलि सडकमा आउलान् नआउलान्हरूको कुरा छ। र प्रधान सेनापति बाहरवाला प्रधान सेनापतिको उपस्थितिको मेन उद्देश्य के थियो भन्दा पूर्व प्रतिनिधिको रियुनियन र प्रधान सेनापतिसँगको भेटघाट, राष्ट्रपति सहितको भेटघाट हो। नितान्त त्यसमा कुनै पनि एउटा राजनीतिक अथवा कुनै पनि अफिसियल एजेन्डा केही पनि थिएन। प्योरली त्यो चाहिँ के थियो भन्दाखेरि अब राष्ट्रपतिको मनमा के थियो, त्यहाँ आयोजक कमिटीको मनमा म केही पनि भन्दैन, किनभने म त्यहाँ उपस्थित भएको कारणले त्यो जति नागरिकताका कुरा, सीमाका कुरा
आर्थिक विकासका कुरा भएका चाहिँ त्यहाँ फ्लोरबाट आएका जेनरलहरूले उठाएका कुरा हुन् र त्यसमा हामीहरूले मैले पनि बोले र त्यहाँ 15-20 जना जेनरलहरूले त्यहाँ राख्नुभयो, बडा सिरियसली राख्नुभयो र हामीले के भन्यो भने राष्ट्रपतिज्यू तपाईँले राजीनामा दिनु हुँदैन। किन दिने राजीनामा? वी आर विथ यू। किनभने हामीले अस्ति डाक्टर द्वारिकनाथ ढुङ्गेल सूर्यनाथ सरको नेतृत्वमा गरेर हामीले यही कुराहरू राजीनामाको कुरा त हामीले गरेनौँ। त्यो टिमले पनि त्यही कुरा हामीले गर्यौँ भन्दा त्यही कुरा त्यो टिमले गर्यो गर्न पाउनुपर्छ। यसमा अहिले अरू अन्यताहरू जस्तो ढुङ्गेल सरले उठाएको यो कुराहरू यो होइन। त त्यति भात खाएका त्यति पेन्सन लिने त्यति नै भनेनन् भन् त सिधै आएर काट्नु लय भइहाल्यो त्यो जर्साहरूलाई भन्दा खुसीको कुरा के भन्दा बालवाला प्रधानमन्त्रीको प्रधान सेनापति अगाडि राष्ट्रपति अगाडि गोली नपाइयो मजाले भन्यो, ठोक्यो, माइती गरेर बोले जस्तो बोली मैले पनि कुरा बुझ्नु न। तर प्रधान सेनापतिले पनि उहाँले पनि केही त्यस्तो एड्रेस गर्नु भएन। उहाँले यति भन्नुभयो कि यस्ता प्रतिवेदनहरू नागरिकताको सीमा मिचेका कुराहरू हामीले प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्री सबैलाई हामीलाई दिँदै आएको छ। यो राज्यको जो च्यालेन्ज हो यो भन्नुभयो र उहाँ बकाइदा चाहिँ नेपाल सरकारको स्वीकृति लिएर आउनु भएको हिजोको कार्यक्रममा। र त्यो मेरो जनता मैले बुबुहरूसँग भेटघाट थियो र अब यति नै हो। र त्यसमा राष्ट्रपतिका जवाफहरू उहाँले भन्नुभयो यो राजीनामा भन्ने कुराहरू मेरा यी हल्ला हुन्, म कुनै हालतमा दिने छैन, विश्वास दिनुहोस् म दिँदिनँ भन्नुभयो। र अरू सबै हाम्रा जिज्ञासाहरूलाई बडा कुटनीतिक पाराले नरम तरिकाले आज हामीसँग ध्यान दिनुभयो। र तर एउटा कुरा मैले 2-4 चोटि भेटेको कारणले, समूह व्यक्तिगत रूपमा भेटेको कारणले अब उहाँको एउटा डिटर्मिनेसन जुन पलाएको छ, अब कसरी पलाएको छ र यदि उहाँ त्यो नागरिकताको बिल अब त्यसरी फेरि त्यस्तै बढ्दै आएमा होपफुली त अब यो अप्पर हाउसले केही गर्देला, छलफल गर्देला भन्ने आशामा साह्रै आशावादी हुनुहुन्छ। 60 दिन त्यहाँ पनि हुँदो रहेछ त्यो उनीहरूले त्यो छलफल गर्ने विषय। अब त्यहाँबाट बढी आएमा अझै पनि उहाँ कानुनी अब छलफलमा छु भन्नुभएको छ। उहाँको मनको कुरा यति मात्र रहे र हिजोको त्यो जनघटको सुरुवात कसरी भयो, नागरिकता र सीमा मिचेको कुरा कसरी निस्के र त्यहाँ के भयो भन्ने कुरा मैले यति प्रश्न पारेँ। र सर ती जर्नलहरूलाई नामै तोकेर सडकमा उतार्नुपर्छ, आउनुपर्छ, त्यति बिगिनिङ भयो, सुरु भयो। कमसेकम प्रेमसिंह बस्नेत अथवा भरत रायमाझी जर्सा अथवा हाम्रा अर्का धेरै हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मी परिषद मात्रै हामी उभिरहेको थियौँ भने ती समेत अब आए र यो चाहिँ एउटा खुसीको कुरा हो। र कमसेकम मैले फेरि पनि कहीँ घाम लागेछ यति भनी धन्यवाद। सबभन्दा पहिला त म सरलाई बधाई दिन चाहन्छु। उहाँले यस्तो सार्वजनिक ग्यादरिङमा मलाई बोलाउनु भयो र केही बोल्न मौका पनि दिनुभयो र म यहाँ बोल्न आएर यहाँलाई डिफेन्स गर्न आएको होइन। म केही कुराहरू यहाँ राख्छु र कुरा राखेपछि यहाँको केही कन्फ्युजन होला अथवा मैले पनि केही कुराहरू नबुझेका होला, त्यो कुराहरू चाहिँ यहाँबाट आउँछ भनेर मैले पूर्ण आशा लिएको छु। त्यसकारण मैले यहाँ सिक्न आएको। एउटा सानो उदाहरण दिउँ, म बेचीदेखि महाकालीसम्म पोलिटिकल सिस्टमको एउटा आफ्नै धारणाहरू व्यक्त गरेको थियो। यो अहिलेको पोलिटिकल सिस्टमले अब यहाँले हेरिराख्नु भएको छ, यो सम्बन्धी नबोलौँ। एक लाइनमा के भने, यदि इलेक्टेड प्रधानमन्त्रीको मृत्यु भएमा चाहिँ त्यसपछि प्रधानमन्त्री को हुने सक्सेसर, यो त मैले सोचेकै थिएँ। त्यसपछि मैले के राखेँ भने प्रधानमन्त्री होइन, प्रधानमन्त्री र उप प्रधानमन्त्री पनि इलेक्टेड हुनुपर्छ। बाइदी प्रधानमन्त्री चाहिँ महाभियोग लाग्यो, मृत्यु भएमा त खाली हुन्छ। त्यो भएको हुनाले मलाई एउटा धेरै सिक्ने मौका पायो। म सरहरूलाई के भन्छु भने, म्याडमहरूलाई म केही कुराहरू यहाँ राख्छु अनि त्यसपछि केही कुराहरू भयो भने यहाँबाट सिकेर जान्छु र बोलाउनु भयो, म फेरि धन्यवाद दिन चाहन्छु। एउटा कुरा के देखेँ भने, यो संविधान चाहिँ यहाँहरूलाई थाहा होला, यो संविधान सभाबाट बनिएको संविधान र यसमा मोर देन 70% यो संविधानमा समर्थन इलेक्टेड बडीले समर्थन गरेका। अमेरिकाको संविधान त्यो 51% भन्दा बढी छैन, हिन्दुस्तानको संविधान 61% भन्दा बढी छैन र यसमा मलाई लाग्छ एप्रोचिङ 80% चाहिँ संविधानले समर्थन गरे। जुन व्यक्तिले संविधानको समर्थन गरेका थिएन, विद्रोह गर्नुभएको थियो, रिराइट गर्न भन्नुभएको थियो,
मेरो घर जलाउने कुरा भयो, मलाई पढियाको छोरा भन्यो, के भन्यो, तर आज त्यही व्यक्तिले यो संविधानबाट बेनिफिट पाइराख्नु भएको छ, यो संविधानबाट संघीयताको बेनिफिट पाइरहनु भएको छ, यो संविधानबाट उहाँले सरकारमा जानु भएको छ। म गएर वीरगन्जमा बोले, आज त मलाई गाली त्यो बेला गर्दै हुनुहुन्थ्यो, आज चाहिँ के छ, यो संविधानमा त उहाँले जानुभएको छ, म त अहिले सडकमा छु। उहाँले मसँग के भन्नुभयो, ल वास्तवमा तिमीसँग त माफी माग्नुपर्छ, हामीले गऱ्यौँ, तिमीलाई गाली गर्यौँ, वीरगन्जको कुरा भन्छु। तर मैले के भने, मलाई आशीर्वाद दिनुहोस्, गाली त तपाईँहरूले दिनुभएको छ, माफी माग्नु पर्दैन। आज फेरि त्यही संविधानको संवैधानिक कुराहरू यहाँ सरहरू समक्ष राख्छु। एउटा कुरा त के हो भने, यो संविधानको भाग 6 मा चाहिँ यहाँले हेरौँ, यो 61 को धारा 3 मा हेरौँ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उहाँको कर्तव्यभित्र आउँछ। नम्बर 4 पढौँ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यति कुरा मैले यहाँलाई भने। दोस्रो कुरा, अब यहाँलाई मैले के चाहिँ निवेदन गर्न चाहेँ, यो विधेयक आएको हो, विधेयक आउँदाखेरि चाहिँ के भयो भने, हाउसबाट पनि पास भए र राष्ट्रिय र लोअर के प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएर आएको। यो संविधानबाट मेल नखाएको कुराहरू मैले यहाँसँग निवेदन गर्न चाहन्छु। पहिला कुरा त के हो भने, यो अलिकति ऐतिहासिक पक्षहरू पनि उहाँले विवरण गर्नुभएको छैन। 2009 सालमा पहिलाचोटि नागरिकता सम्बन्धी कुरो आयो, 19 सालमा संविधानमा आयो, 20 सालमा केही कुरा आयो, 32 सालमा आयो। त्यो कुराहरूलाई पनि अलिकति के कुराहरू के कस्तो छ भने तपाईँलाई लेखिदिएको कुरा, जस्तो अहिले मैले बोल्दाखेरि त यो बोल्न आवश्यक थिएन, सरहरू सबै जानेको, तर पृष्ठभूमि त मैले यहाँहरू समक्ष त निवेदन गरेँ नि, त्यो कुरा उहाँले गर्नुभएको छ। दोस्रो कुरा चाहिँ, अरू कुरा यहाँले हेर्ने हो भने सरहरूले हेर्नु बेला, यसको नागरिकता भाग 2 को 10 मा, भाग 2 को 10 को 2 मा प्रादेशिक पहिचान सहितको चाहिँ के हो भने एक संघीय नागरिकता हुनेछ, त्यो कुरा यहाँ चाहिँ उल्लेख गरेको छ। तेस्रो कुरा चाहिँ यहाँ के भन्यो भने, मधेस आन्दोलनको उपज के हो भने संघीयता, समानुपातिक प्रतिनिधि प्रणाली र समावेशी। तपाईले मधेस आन्दोलनको चाहिँ के अरे, मधेसको भावनाको चाहिँ तपाईले कहीँ पनि उल्लेख गर्नु भएको छैन। तेस्रो चाहिँ के हो भने, अब अर्को कुरा म राख्न चाहन्छु यहाँ सरहरूसँग, एउटा के अरे यो राज्य व्यवस्था तथा सुशासन समितिले 3 वर्ष लगाएर उहाँहरूले चाहिँ एउटा प्रतिवेदन तयार गर्नु। म यो संसद पनि सोभरेन होइन, मिनी संसद पनि सोभरेन होइन राज्य व्यवस्था समिति, तर संसदलाई डेलिगेट गरेको र संसद यो संविधानबाट माथि हुनुहुन्न। यो संविधान उहाँ संविधानभन्दा माथि हो भने संविधानलाई संशोधन गर्नु पर्यो, उहाँलाई अधिकार दिएको। अब के हो भने, त्यो समितिले यहाँले प्रतिवेदन हेर्नुभयो भने उहाँले के भन्नुभएको छ भने, नामै भनौँ नेकपा माओवादीले 15 वर्ष चाहिँ दिनुपर्छ, 15 वर्षभन्दा कम हुनु हुँदैन, उहाँले ल्याएको कुराहरू। नेकपा एस, अब त्यो बेला एस र के हुनुहुन्थ्यो, अहिले सरकारमा हुनुहुन्छ, उहाँले 5 वर्षभन्दा घटी त हुनै हुँदैन। हिजो तपाईँहरूले सुन्नुभयो होला, नाम भन्छु मलाई उ छैन, के अरे गुरुङ, के देव गुरुङजीले के भन्नुभएको छ कि हामी यो नागरिकता विधेयक पास गर्दै थिए, तर गठबन्धनको भएको हुनाले यो सरकार बचाउनको लागि हामी यो चाहिँ पास गरेको। म निवेदन गर्न चाहन्छु, यो गठबन्धन सरकार ठुलो हो कि संविधान ठुलो हो कि हाम्रो मुलुक ठुलो? यो मुलुक ठुलो, यहाँहरूले बुझ्नु पर्ने कुरा। तेस्रो कुरा यहाँलाई मैले के निवेदन गरौँ भने, यो संविधानको धारा 38 हेरौँ, धारा म पढेर सरहरूलाई सुनाउन चाहन्छु। यो संविधानसँग मेल खान्छ कि खाँदैन। भाग 3 को धारा 18 को उपधारा 1 मा म सरहरूलाई भन्छु, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। त्यसपछि के हो, समान कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्गको आधारमा, अब यति राख्नु धेरै हो, भेदभाव गर्ने छैन। त्यसपछि के भएको छ भने, अब यो सेन्सिटिभ हो 3 मा, राज्यले नागरिकहरूको बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग हेर्नु, आर्थिक अवस्थामा
कुनै पनि आधारमा भेदभाव गर्ने छैन। र त्यस्तै 38 को धारा 1 को के लेखेको छ भने प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। यो विधेयकमा सर के छ भने उहाँले के लेख्नु भएको छ भने कुनै पनि महिलाले विदेशी नागरिक गर्नु के अरे बच्चा चाहिँ जन्म्यो भने ऊ चाहिँ वंशज हुन्छ, ठिक छ। तर यदि चाहिँ के भयो भने त्यो महिलाले यदि विदेशी उसको छोरा विदेशीको बाबुबाट भएको हो भने उसलाई अङ्गीकृत मात्र होइन, कति वर्ष 1 वर्ष सजाएर कति गर्ने हो। अब हेर्नुहोस् त, हाम्रो यहाँ वंशीय सबै कुराहरू समान दिएछ भने तपाईँ मेरो दिदीको छोराको बाबु कसले हो तपाईँले सोध्ने अधिकार के हो? त्यो यौनिक त गोपनीयता हाम्रो अधिकारको कुरा हो। त्यो भएको हुनाले यसलाई हामीले कसरी लिएको र हाम्रो के अरे विदेशी कुनै पुरुष विदेशबाट बिहा गरेर ल्यायो भने भोलि नागरिकता दिने र महिला मेरो दिदीले बिहा गरे भने यसरी गर्ने र संविधानमा समानताको कुरा गर्ने। र अर्को कुरा मैले चाहिँ के गर्न खोजेको छु भने सरहरूले मलाई के छ भने कुराहरू राख्नु होला। अर्को, अब कुनै पनि नागरिकले विदेशी महिलासँग बिहा गर्यो भने साउथ एसिया अरू ठाउँमा न, साउथ एसियामा कस्तो प्रोभिजन छ भने पाकिस्तानमा 7 वर्ष छ, इन्डियामा 7 वर्ष 1955 को काम उसले गरे हो, बङ्गलादेशमा 5 वर्ष, मालदिभ्समा चाहिँ के हो मुस्लिम मात्रै हुनुपर्छ, अरू दिँदैन। त्यस्तै श्रीलङ्कामा कति हो 15 वर्ष लेख्या छ, त्यस्तै भुटानमा 20 वर्ष लेख्या छ, अफगानिस्तानमा 5 वर्ष। यतिसम्म एउटा अर्को बिन्ती गरौँ, निवेदन गरौँ के अरे इन्डियामा फरेन पोलिसी र सेक्युरिटीमा हाम्रो जज साहब यही हुनुहुन्छ। यदि कसैले काम गर्यो भने काम बिहा गर्ने विदेशीसँग बिहा गर्न खोज्यो भने उसले गर्न पाउँदैन, उसले गभर्मेन्टसँग स्वीकृति लिनुपर्छ। दोस्रो कुरा, यहाँ एउटा हल्ला फिजाइएछ भने म खाली पोइन्ट भन्छु, हल्ला फिजाइयो मधेस विरोधी हो, मधेसले चाहिँ नागरिकता पाउने चाहिँ यसो गरेको छ भनेर म एउटा तथ्याङ्कहरूलाई चाहिँ एउटा जानकारी के जनाउँछु भने अहिले गृहमन्त्री अथेन्टिक एउटा के छ तथ्याङ्क, मधेसमा जम्मा 35 देखि 40 हजार मात्रै नागरिकता चाहिँ अहिले पाउने छ। तर अहिलेको नागरिकता दिने 8 लाख 7 लाखदेखि 8 लाख चाहिँमा नागरिकता वितरण गर्ने कुरो छ। अहिले 20 जिल्ला मात्र होइन मधेसको 53 जिल्लामा दिने कुरा गरेका छ। तपाईँले खालि मधेसको कुराहरू गरेर एउटा हौवा चाहिँ हामी बनाएका हौँ। तपाईँले अहिले कुरा गर्ने हो भने 1959 मा पनि आएको कुराहरू यहाँलाई थाहा होला, दलाइ लामासँग मुक्ति बाहिनीसँग आएको कुरा यहाँलाई थाहा, रोहिङ्ग्याको कुराहरू छ, अहिले पनि के कहाँबाट आउँछन्। यो सबै कुराहरूलाई चाहिँ हेरेर सम्मानीय राष्ट्रपतिजीले के भन्नुभयो भने नागरिकता भनेको राष्ट्रियतासँग जोडिएका हुन्छ, देशको अखण्डतासँग जोडिएका हुन्छन्, सार्वभौम सत्तासँग जोडिएका हुन्छन्। त्यसलाई यसलाई हतारमा नगरौँ। हतारमा गऱ्यो भने हामीले फेरि चाहिँ एउटा ठुलो विडम्बना हुन्छ। हाम्रो चाहिँ के छ, हाम्रो मुल्क सानो होइन, हाम्रो मुल्क सानो होइन, सानो कुन यो 200 भन्दा बढी मुल्कमा यो 46औं स्थानमा छ। तर सानो के भयो भने उत्तरपट्टि पनि चाहिँ के छ भने ठुलो मुल्क जनसङ्ख्या भएको, दक्षिणपट्टि भएको। तपाईँले यहाँबाट 2 लाख गयो भने उत्तर र दक्षिणमा हराउँछ, कहाँ जान्छ ठेकानै हुँदैन। तर त्यहाँको 2 लाख यहाँ आयो भने हामीले चाहिँ जान्न सक्छौँ कि सक्दैन। अब यहाँहरूले भन्नु होला अहिले हामीले विदेशमा जाँदैछौँ, उहाँहरूको चाहिँ के अरे नागरिकता भन्छ नि के अरे डिबिसिबी हुन्छन्, त्यो हाम्रो इन्ट्रेस्टमा दिँदैन, उनीहरूको इन्ट्रेस्टमा लिन्छ। त्यहाँ काम गर्ने मान्छे छैन, टेरिटोरी ठुलो छ, त्यहाँ के छ भने उनीहरूको काम चाहिँ बाँकी राखेका छन्, त्यसले गरे हो। त्यसले मैले के भनेको, यहाँ चाहिँ हाम्रो योगी सरले भन्नुभएको छ, यहाँहरूले केही कुरा भयो भने म भनौँला। तर मैले भनेको यो संविधानसँग यो विधेयक चाहिँ बाँसिएको हुनाले उहाँले भन्नु। अब एउटा कुरा फेरि मलाई यहाँले प्रश्न राख्न सक्नुहुन्छ, कुन गभर्मेन्ट हो मलाई मतलब छैन, तर केपी ओलीको गभर्मेन्ट हुँदाखेरि यो चाहिँ के छ भने अध्यादेश आउँदाखेरि राष्ट्रपतिले चाहिँ सही गर्ने, अहिले आएपछि सही किन गरिएन भन्ने कुराहरू उठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। म फेरि एउटा निवेदन गर्छु, म संविधानै पढेर चुनाउन चाहन्छु। संविधानको 114 मा हेर, संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नुहुन्छ। र यो अध्यादेश राष्ट्रपतिले जारी गर्ने हो मन्त्री परिषद सिफारिसमा, र यो अथेन्टिक हो कि होइन, नियमले मिल्या हो कि होइन,
यो गएमा यसमा के छ भने संसदले छिनो पार्नुपर्ने, संसदले निष्क्रिय गर्ने। त्यसकारण यो चाहिँ यो संविधानमा चाहिँ यो कुरा। तर अर्को कुरा के हो भने विधेयक आएपछि हामीले के गर्यो भने कुनै विधेयक उहाँले फिर्ता गर्न सक्नुहुन्छ। यो कुरा मिलेर गर्नु भएको छ भनेर उहाँले दिनुभएको छ। त मैले एउटा निवेदन के गर्न खोजेको, राष्ट्रपति महोदयले आफैले गरे होइन, उहाँलाई सरहरू जस्तो सिभिल सोसाइटी, मिलिट्री, सुरक्षा सबै गएर उहाँले चाहिँ यहाँ पनि सुरक्षाको मान्छे बसिराख्नु सोध्नु होला, यहाँ पनि बसिराख्नु भएको छ। सबैजनाले के भन्यो भने यो संविधानसँग मेल खाँदैन, यो राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता यसमा च्यालेन्ज चुनौती हुन्छन्। त्यसकारण चाहिँ राष्ट्रपति महोदय तपाईँ चाहिँ संविधानको, राष्ट्रिय एकताको, राष्ट्रिय सार्वभौमसत्ताको, राष्ट्र भौगोलिक अखण्डताको, एकता इत्यादि सौहार्दपूर्ण चाहिँ हाम्रो समाजको कोअर्डिनेसन भन्छन्, त्यो सबै कुराहरूको तपाईँ मध्यनजर राख्दै यो विधेयक चाहिँ पास नगरौँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण मैले योगी सरले मलाई बोलाउनु भयो, मैले सिकाइसकेँ। उहाँले मैले चाहिँ यो कुराहरू यहाँलाई निवेदन गरेँ। यदि केही कुराहरू हुन त धेरैजना वक्ताहरू छन्, यदि यहाँलाई केही कुरा लागेको छ, तिमी गल्ती बोलेका छौ, तिमीले यो बुझेका छैनौ, अथवा तिम्रो यो कुरा गलत हो, यो संविधानसँग मेल खाँदैन भने मलाई चाहिँ केही सिकाइदिनु भयो भने मैले यहाँ सिक्छु र केही कुराहरू आफ्नो जवाब पनि दिन्छु। मौका दिनुभयो, दुईचोटि हात देखाउनु भयो, धन्यवाद, नमस्कार। समस्या संविधानमा पनि छ, समस्या कानुनमा पनि छ, र झन् ठुलो समस्या नागरिकता विधेयकमा छ। त्यसैले यो समस्याको समाधान प्याच ओर्डको रूपमा, अर्थात् एउटा कुनै विषयलाई मात्रै सम्बोधन गर्ने किसिमले यो समस्याको समाधान हुँदैन भन्ने कुरामा हामी सबै सहमत छौँ। तर मेरो आजको कन्सर्न चाहिँ के हो भने यो जुन किसिमको विद्वत समाजको उच्च स्तरीय व्यक्तित्व राज्य जम्मा भएका छौँ, हाम्रो छलफल त्यो विधेयक गलत छ कि ठिक छ, संविधान ठिक छ कि बेठिक छ भन्नेमा केन्द्रित नहोस्। अब हामीले के गर्यौँ भने राष्ट्रपतिले लिनुभएको कदमलाई हामीले समर्थन गर्न सक्छौँ। हामीले कस्तो स्ट्राटेजी बनायौँ भने यो विधेयक प्रमाणीकरण गर्नबाट रोकिन सक्छ। हाम्रो भूमिका के हो, हामी कुन दलमा छौँ, कुन राजनीति गर्छौँ, के विचार बोक्छौँ, यो कुराभन्दा एकचोटि माथि उठेर हामी बिल्कुल नागरिक भएर यो मुलुकलाई बचाउनका लागि निष्पक्ष रूपमा एक ठाउँमा कसरी आउन सकिन्छ र के भूमिका खेल्न सकिन्छ त्यो विषयमा छलफल भयो भने यो कार्यक्रमको उपादेयता हुन्छ। मैले संविधानवादको बारेमा बोल्न थालेँ भने मैले 2 घण्टा बोल्छु र अन्तिममा त्यसको केही पनि अर्थ हुँदैन। यहाँ विश्लेषण गर्न थाल्यो भने हामी सबै विश्लेषकहरू छौँ, त्यो विश्लेषण सबैलाई थाहा भइसकेको छ। त्यसैले मैले आयोजकको अपेक्षाभन्दा फरक के कुरा निवेदन गर्न खोजेँ भने स्वयं राष्ट्रपतिज्यूको सल्लाहकार आएर यो अध्यादेश यो जुन विधेयक थियो त्यो विधेयक चाहिँ संविधान प्रतिकूल छ र यसले संविधानसँग बाजिएको छ भन्ने आधारमा राष्ट्रपतिले सन्देश चाहिँ फिर्ता गर्नुको भनेर भनिसके पछाडि र यसको ऐतिहासिक र सामाजिक र कानुनी पाटोको बारेमा सूर्यनाथ सरले बोलिसके पछाडि यो छलफललाई त्योभन्दा बेसी नराखौँ र हामी स्ट्राटेजीमा केन्द्रित हौँ भन्ने मैले निवेदन गरेँ। अब के स्ट्राटेजीमा जाने भन्ने विषयमा म 2-3 मिनटमा आफ्नो कुरा राख्छु। सबभन्दा पहिलो स्ट्राटेजी चाहिँ आज सम्पूर्ण नागरिकहरू सडकमा आएर राष्ट्रपति भवन गरेर हामी तपाईँको साथमा छौँ, यसलाई कुनै पनि हातमा प्रमाणीकरण नगर्नुहोस् भन्ने अवस्था आउँथ्यो भने यसले सहज वातावरण बनाउँथ्यो। तर नागरिकहरू विभाजित छन्, दलमा छन्, दलको वरिपरि छन्, उनीहरू समाजमा बाँच्नका लागि पनि दलको नजिक भइकन बाँच्न नसक्ने अवस्था सृजना गरिएको छ। यसरी राजनीतिक रूपमा विभक्त यो समाजको यो विडम्बनालाई हामी जस्ता व्यक्तिले चिर्न सकेनौँ, त्यो हाम्रो असफलता हो। तर हामीले चिर्ने कोसिस गरिराखेका छौँ। त्यसैले अहिले तत्कालै म ठुलो आन्दोलन होला म त्यो अपेक्षामा छैन। तर मलाई कहिलेकाहीँ के लाग्छ भने तपाईँ हामी प्रत्येकले म आफै आन्दोलन हुँ, म आफै आन्दोलित छु, म एक्लै सडकमा जान्छु भन्ने विचार राखेर हामी एक्लै सडकमा गयौँ र एक्लै एकै ठाउँमा जम्मा भयौँ भने त्यो आन्दोलनमा परिणत हुन सक्छ। त्यसैले यो विषयमा पनि छलफल होस्। म आन्दोलनमा जान्छु, म एक्लै जान्छु भनेर कसैले नेतृत्व ल्याओस्, म त्यसलाई समर्थन गर्छु। एउटा दोस्रो हामी के गर्न सकिन्छ भने हामीले एउटा प्रेस मिट गरौँ र सिङ्गो मुलुकलाई आह्वान गरौँ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ हस्ताक्षर गर्नुहोस्, पेपरमा गर्नुहोस्, कपडामा गर्नुहोस्, केमा गर्न सक्नुहुन्छ।
हामी यो नागरिकता विधेयकको विपक्षमा छौँ, यो खारेज हुनुपर्छ, यो प्रमाणीकरण हुनु हुँदैन भनेर हस्ताक्षर गर्नुहोस् र त्यो समय सीमा दियो 15 दिन 20 दिन, किन अझै राष्ट्रपति कहाँ पुगेको छैन। राष्ट्रपति कहाँ पुगेपछि पनि 15 दिनको समय छ। हामीले 2-3 हप्ताको समय लिएर यसरी हस्ताक्षर गरेर त्यो हस्ताक्षर हामीले सिडिओ कार्यालयमा बुझायौँ भने त्यो पनि एउटा राम्रो दबाब हुन सक्छ। त्यसैले त्यो स्ट्राटेजीमा हामी गयौँ र त्यसको लागि सचेत समूह बनाएर नागरिक हैसियतमा दलीय रूपमा होइन हामीले गयौँ भने त्यसले पनि एउटा अहिलेको राष्ट्रपतिको कदमलाई सहयोग होला भन्ने मलाई लाग्छ र मुलुकको हितमा हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो मलाई के लाग्छ भने यस्ता अन्तर्क्रिया कार्यक्रमहरू हामीले अब कोठाभित्र नगरौँ, सडकमा गरौँ। सडकमा अन्तर्क्रिया, सबैलाई आह्वान गर्नुहोस्, तपाईँ आएर बोल्नुहोस्, यहाँ माइक छ, तपाईँ नागरिकता विधेयकको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ आएर बोलिदिनुहोस्। म माइती घर मण्डलामा राखिदिउँ, रथ पार्कमा राखिदिउँ, योगीजीले या कसैले यसको संयोजन गरौँ र जो आउँछ त्यहाँ बोल्न सक्छ, आफ्नो नागरिकको आवाज उठाउँछ। यस्ता किसिमका कार्यक्रम हामीले विभिन्न ठाउँमा गऱ्यौँ भने यसले केही सार्थकता होला। या राजनीतिक रूपमा धेरै सिनियर व्यक्तित्वहरू, हरिबोल दाई जस्ता व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, डाक्टर ढुङ्गेल जस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट सुनौँ, बुद्धिनारायण दाई जस्ता सीमाविदहरू हुनुहुन्छ, उहाँहरूबाट सुनौँ। त्यसरी मैले संविधानको विश्लेषण गर्ने पक्षमा गएन, तर एउटा कुरा म संविधानको विश्लेषणमा भन्न चाहन्छु। त्यो के हो भने संविधानको धारा 113 को 3 निष्प्रयोजित बनाइयो, यसलाई निष्प्राण बनाइयो र यसलाई मार्ने काम गर्यो। धारा 113(3 बमोजिम राष्ट्रपतिले सन्देश पठाइसके पछाडि पार्लियामेन्टको पहिलो कर्तव्य के हुन्थ्यो भने त्यो सन्देश सभामा पढेर सुनाउने र राष्ट्रपतिलाई धन्यवाद दिने। त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको मिनिमम शिष्टाचार, त्यो शिष्टाचार पनि भएन। पार्लियामेन्टले राष्ट्रपतिलाई थ्याङ्क्स पनि भनेन। यसको अर्थ के हो भन्दाखेरि धारा 113(3 लाई मार्ने काम गर्यो। दोस्रो, संसदमा पढेर सुनाउँदाखेरि राष्ट्रपतिमाथि नै प्रक्षेपण गर्ने किसिमले, खिसी ट्याउरी गर्ने किसिमले पढियो। यो आफैमा आपत्तिजनक थियो र संसदले राष्ट्रपतिको सन्देशलाई स्वीकार्नुपर्छ जरुरी छैन, तर त्यसका राम्रा पक्ष के हुन्, त्यसका कमी कमजोरी के हुन्, त्यसले मुलुकलाई दिएको सन्देश के हो, त्यो कुराको बारे व्यापक छलफल गर्नु पर्थ्यो र प्रतिनिधि सभाले त्यो दस्तावेज सन्देश नागरिकहरूको लागि कम्तीमा पनि वेब पेजमा राखेर नागरिकहरूलाई जानकारी दिनु पर्थ्यो। यति काम पनि गरेन। यसको अर्थ के हो भने धारा 113 को 3 लाई स्वयं पार्लियामेन्टले मार्ने काम गरेको छ। अर्कोतिर संसदीय प्रणालीमा प्रधानमन्त्रीले हेड अफ द स्टेटको प्रत्येक कामको ओनरसिप लिन्छ, त्यसको विरुद्धमा जान मिल्दैन। जब प्रधानमन्त्री हेड अफ द स्टेटको कामको विरुद्धमा जान्छन् तब राजीनामा दिनुपर्छ। शेरबहादुरजीले गठबन्धनको मिटिङ गरेर उहाँले राष्ट्रपतिको सन्देशको विरोध गर्दै हामी हुबहु रूपमा यो विधेयक पारित गर्छौँ भन्नु भन्नुभयो। त्यो भन्नुको अर्थ के हो भने या त शेरबहादुरजीले राजीनामा दिनु पर्थ्यो, यदि होइन भने उहाँले यो संविधानको मर्म, यो संविधानवाद, यो संविधानले बोकेको उद्देश्यलाई उहाँले पराजित पार्नु। यस्तो अवस्थामा अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कन्स्टिट्युसनल कन्फ्लिक्ट मुलुकमा सिर्जना भइसकेको छ र धारा 113 को 3 लाई मार्ने काम प्रधानमन्त्री शेरबहादुरजीले गर्नुहुन्छ र सांसदहरूले त्यो सन्देश पढ्दै नपढिकन राष्ट्रपतिको विरोध गर्ने काम गरे। यसले के देखिन्छ भने जब धारा 113(3 लाई राज्यले नै मार्ने काम गरेको छ भने 113 को 3 बाट अगाडि बढेर 113 को 4 चाहिँ इन्भोक गर्नुपर्छ भन्न मिल्दैन। त्यसले जब धारा 113(3 मृत अवस्थामा पारियो, धारा 113 को 4 इन्भोक गर्न हुँदैन, राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्दैन, किनकि यो त्यो संस्थामाथि गरेको इन्सल्ट हो, यो कन्स्टिट्युसनमाथि गरेको थ्रड हो, थ्रड अन द कन्स्टिट्युसन हो। त्यसैले संविधानका व्याख्या गर्दै गरौँला, कानुनभन्दा संविधान ठुलो, संविधानभन्दा मुलुक ठुलो, यी सबै विषयमा छलफल गरौँला। तर अहिले स्ट्राटेजीको विषयमा छलफल गरौँ भन्दै मलाई यो अवसर दिनुभयो। मैले आफ्ना केही कुराहरू राखेँ र यो विद्वत समूहबाट विधेयकका बारेमा कमी कमजोरी राम्रो कुरामा छलफल नगरौँ, स्ट्राटेजीको बारेमा मात्रै छलफल गरौँ भन्ने मैले अनुरोध गरेँ। धन्यवाद। यस विषयको प्रसङ्गमा पहिले पूर्ववक्ताहरूबाट आइसकेका कुरामाथि थप्ने कुरा मात्रै म अलिकति गर्छु। सर्वप्रथम म वर्तमान राष्ट्रपतिलाई नेपाली जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। नेपालमा एकजना मान्छे रहेछ, अब यस्ता मानिस थोरै भए भने पनि नेपालको नेपालीत्व, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई जोगाउनलाई बाटो दिने, शक्ति प्रदान गर्ने, देशलाई नेतृत्व दिन सक्ने मान्छे छन् भन्ने एउटा आशाको किरण पढाएछ।
त्यसकारण मैले राष्ट्रपतिलाई बधाई दिन्छु। राष्ट्रपतिका यो कदमलाई नेपालभरिका जनताले समर्थन गरेर नेपालको राष्ट्रिय एकता राष्ट्रियतालाई जोगाउनु पर्ने आजको आवश्यकता भएको छ। अब त्यो चाहिँ मैले यो कुरालाई यही राखेँ। यो संविधानको कुरा गर्दा एक वाक्यमा म के भन्छु भने राष्ट्रपतिबाट संविधान जनताको कुरा सुनेर विज्ञहरूको राय लिएर अनि संविधान सङ्गत रूपमा संसदमा पठाएकोमा सत्ताधारी दलका मानिसहरूले त्यसलाई खिल्लीको रूपमा उडाए र खिल्लीको रूपमा उडाइसकेपछि त्यो चाहिँ के भयो भने एउटा मजाकको विषय भयो। एउटा चाहिँ अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले त अब जस्ताको तस्तै पठाउने यस्तो बोलिदिनु भयो कि जस्ता तस्तै पठाइदिन्छ, त्यो मजाकको रूपमा चाहिँ आएको छ, त्यसलाई धन्यवाद दिनुपर्छ अथवा गर्नुपर्छ भन्ने कुरा होइन। यो त संवैधानिक प्रक्रिया के हो भने यो फास्ट ट्र्याकबाट जाने होइन नि। फिर्ता आइसकेपछि संवैधानिक प्रक्रिया के हो संसदको, सबैलाई बाँड्ने, सबैको विचार लिने, सबैलाई समय दिने, सबैलाई समय दिएर आम जनतालाई पनि यसमा विचार राख्ने ठाउँ दिने। त्यो जनता लोकतन्त्र भन्ने हो भने त्यो जनताको विचारले नभएर एउटा मानिसले मजाकको ईर्ष्याको रूपमा, डाहाको रूपमा, प्रतिशोधको रूपमा, देख्लास जानलास भन्ने जस्तो भाषाको रूपमा जस्ता पढाइन्छ त सर्ट त्यो के भन्छ सर्ट ट्र्याकबाट के उसबाट पठाएर पास गरेर जस्ता पठाइन्छ भन्ने कुरा छ। तर यसमा नेपाली जनता एकातिर, दल एकातिरको अवस्थामा आएछ। त दल एकातिर आउनुको कारण यसको पछाडि विदेशी हस्तक्षेपको कुरा चाहिँ आउने, विदेशी हस्तक्षेपको कुरा यसको पछाडि गाँसिएको छ। विदेशी हस्तक्षेपको कुरा यही संविधानलाई, यही नागरिकता ऐनलाई पास गर्न दलका प्रतिनिधित्व गरेर दिल्लीमा बोलाएर दिल्लीबाट ओके गरेर दिल्लीको आदेश मान्ने या लाजिमपाटको आदेश मान्ने या चाहिँ अमेरिकाको आदेश मान्ने र उनले के भन्छन् भन्ने आधारमा नेपालमा चाहिँ गतिविधि चलेका छन्। त्यसकारण मैले यहाँनिर केही सुझाव राख्नुभन्दा अगाडि म के अनुरोध गर्न चाहन्छु भने अब यही प्रक्रिया रहने हो भने नेपालको राष्ट्रियता खललमा आउन सक्ने अवस्था छ। नेपालका सबै दल जब भूमिगत थिए, सबै दल जब नेपाल बाहिर थिए, त्यस अवस्थादेखि तिनको स्वार्थको लागि दलले काम गरिरहेको अहिले चाहिँ अवस्था छ र यो अवस्थालाई नेपाली जनताले बुझ्नुपर्ने, नेपालका मिडियाहरूले बुझ्नुपर्ने। जुन मिडियाले चाहिँ यो अवस्था ल्याउनलाई हिजो, यो आजको पुस्ता होइन, हिजोको पुस्ताको मिडियाले यो अवस्था ल्याउनलाई ती नेपालको विरुद्धमा सञ्चालन हुनेलाई मिडियाले जसरी साथ दिएको थियो, अब दोस्रो पुस्ताको आजको मिडियाले त्यो नेपालको साख जोगाउनको लागि, यसलाई दमन गर्नको लागि जनबोलीलाई कदर गरेर नयाँ रूप सिरामा सञ्चार र आम जनता एकै रूपमा जानुपर्ने अवस्था हुन्छ। किनभने म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो संविधानको कुरासँग, सिङ्गो कुरासँग अहिले संसार एउटा कोलमा इन आइसोलेसन कुरा गरेर सम्भव हुने कुरा मैले देखाएको छैन। योसँग नेपालको अर्थनीति जोडिएको छ, उदार अर्थनीतिको कुरा छ, अमेरिकाको लदान गर्ने कुरा छ, विदेशी कन्सल्टेन्टको कुरा छ, विदेशी ठेकेदारको कुरा छ, अनि पार्टीको कमिसन आउनलाई ती ठेकेदार मार्फत पार्टीलाई कसरी कमिसन ल्याउन सकिन्छ, पार्टीको चाहिँ एजेन्टहरूलाई कसरी ल्याउन सक्छ, राजनीतिकरण पार्टीले कर्मचारीमा कसरी गर्न सक्छ, प्रहरीमा कसरी गर्न सक्छ, त्यसमा त्यसलाई सेनामा पनि पुग्न सकिन्छ कि सकिन्न, निजामतीमा सङ्गठन कसरी विस्तार गरेर लैजाने, यो सबै चलखेलमा चाहिँ यो विदेशी हात छ। विदेशी हातको आधारमा उनलाई बाटो बनाइदिनुको लागि नेपाली दलका नेताहरूलाई प्रयोग गरिएको छ। दलका सबै नेताहरू प्रयोग भएका छन् र नेपालको हितको भन्दा लामो हितको कुरा आएछ। विदेशीको यहाँ 3-4 स्वार्थ छन्। नेपाललाई, नेपालीत्वको आजसम्म स्वतन्त्र सार्वभौम रहेको मुलुकलाई एउटा इसाईकरण गर्ने, पश्चिमी मुलुकको ल्याएर सभ्यता भत्काउने जोडिएका सबै कुराहरूसँग, सभ्यता भत्काउन जोडिएका सबै कुरामा हात हालेका छन्। त्यो सबै हात हालाइमा दलहरूकै मानिसलाई प्रयोगमा ल्याएका छन्। अब दोस्रो कुरा, नेपालमा
प्राकृतिक वैभव जडीबुटीदेखि लिएर प्राकृतिक स्रोत साधनका कुराहरू खनिज पदार्थका कुराहरूलाई देखि लिएर जलस्रोत विशाल जलस्रोतमा विदेशीको आँखा छ। यसमा धेरै पैसा आउँछ र त्यो पैसाबाट जति नाफा हुन्छ त्यो नाफा विदेशीले खानुपर्छ भनेर विदेशीले पूर्वाधारका रूपमा विदेशी ब्याङ्क यहाँ इस्टाब्लिस गरेका छन्। अहिले यहाँहरू सञ्चार माध्यमले कति बुझ्नुभएको छ, नेपालमा चाहिँ शोषक सामान अहिले चाहिँ मिटर ब्याजी भन्छ नि, त्यो मिटर ब्याजी भन्दा विदेशी लगानीका ब्याङ्कहरू नेपालमा चाहिँ ती मिटर ब्याजी भन्दा बढ्ता भएर नेपालमा सबभन्दा धेरै कमाएर विदेशमा हरेक वर्ष रकम लैजाने तिनीहरू छन्। र तिनीहरूले त्यो वातावरण बनाउनको निमित्त नेपालमा जलस्रोतको अहिलेको जलस्रोतमा नेपालमा खर्च गरेर नेपालमा ग्यासलाई हाम्रो खाना पकाउने जुन चाहिँ ग्यास हो एलपिजी ग्यास, त्यो ग्यासलाई एकै दिनमा एकै महिनामा रिप्लेस गर्न सकिन्छ बिजुलीको चुल्हा बालेर बिजुलीको भाउ घटाएर। ग्यासभन्दा बिजुलीबाट बाल्दाखेरि ग्यासबाट बाल्दा भन्दा 1 पैसा 1 रुपियाँ मात्रै सस्तो बनाउन सकिन्छ, सम्भव छ अहिलेको बिजुलीमा। त्यो बिजुलीलाई रिप्लेस गर्यो भने ग्यासलाई एकै दिनमा बन्द गर्न सकिन्छ। ग्यास बन्द भयो भने तपाईँहरू क्यालकुलेसन गर्नुहोस् त, $बिलियन हाम्रो विदेश गएको व्यापार घाटाको अवस्था, ठुलो घाटा यसैले बन्द गर्छ। त्यसपछि यातायातमा 5 वर्षभित्र गर्ने यातायातमा बिजुलीबाट चलाउन सक्ने हाम्रा गाडी मोटरसाइकल सबै बिजुलीबाट चल्ने बनाएर बिजुलीका चाहिँ रिचार्ज स्टेसन नेपालमा बनाउने हो भने 5 वर्षभित्र हाम्रो डिजल पेट्रोलको भाउ आधा घट्छ, बजारको मूल्य पनि आधा घट्छ। त्यो अवस्थामा सोच बनाएर नेपालको माया गर्ने भएदेखि त्यो सोच बनाएर त्यतातिर जान्थे दलहरू, सत्तामा बस्नेहरू। त्यतातिर जाने अवस्थामा कोही पनि छैन, किनभने विदेशीले त्यतातिर गयो भने विदेशीको कमाइ घट्छ। विदेशीको कमाइ घटेपछि विदेशीले उचालेर नयाँ दलका ल्याएका छन्। त्यसकारण यो 1 करोड नेपाली भारतीय मूलका नेपाली नेपालमा छन् भनेर भारतीयहरूले भनिरहेछन् र त्यो नेपालले चाहिँ ती नेपाली भइसकेकालाई नेपालले नेपालीत्वको निमित्त अन्तर्राष्ट्रिय कानुनमा सबै मुलुकले मानेको आधारमा चाहिँ ल्याउँछौँ र अन्तर्राष्ट्रिय मुलुकमा माने जस्तो छाडापनको बोर्डर हाम्रो सीमा खुला सीमा जुन छ त्यो खुला सीमा बन्द गर्ने नागरिकताको कुरालाई यसलाई 2047 सालको संविधानको नागरिकताको जुन दफा छ त्यो दफाभन्दा वैज्ञानिक दफा अहिले नेपालको नागरिकको हितको लागि अर्को कुनै पनि छैन। त्यो दफालाई चाहिँ एडप्ट गर्ने कुरामा आम जनताको नेपाली जनताको मनस्थिति बनाउनु पर्ने अवस्था छ। अब यो सबै कुरालाई चाहिँ एकाङ्गी रूपबाट ल्याएर नेपाल कमजोर बनाउने, आर्थिक रूपमा कमजोर बनाउने, मानसिक रूपमा कमजोर बनाउने, शैक्षिक वातावरणबाट कमजोर बनाउने अनि नेपालको चाहिँ स्रोत साधनलाई विदेशीले मस्त गरेर कमाएर लैजाने, नेपालको चाहिँ नेपालीहरू गरिब हुने, विदेशमा दासको रूपमा काम गर्न जाने, त्यो वातावरण बनाउनलाई दलकाहरूले विदेश निर्यात गर्नेमा कति दलका मान्छे लागेका छन् र निर्यात गर्ने कम्पनीहरू यो चाहिँ श्रमलाई निर्यात गर्ने कम्पनीहरू कति बढेर गएका छन्। ती कुराले चाहिँ नेपाल राष्ट्रिय नेपालको हितको होइन, दोर्जियन प्रवृत्तिको हितमा त्यसलाई बाटो बनाउने हिसाबमा चाहे जलस्रोतको कुरा गर्नुहोस्, चाहे खुला सीमाको कुरा गर्नुहोस्, चाहे नागरिकताको कुरा गर्नुहोस्, चाहे उद्योग धन्दाको कुरा गर्नुहोस्, चाहे रोजगारका कुरा गर्नुहोस्, त्यो सबैमा विदेशीले आफ्नो स्वार्थको निमित्त नेपाल बिगारेर आफूलाई गतिलो बनाउने, नेपालमा बन्न नदिने वातावरण बनिरहेछ र त्यो वातावरण बनाउने अवस्थालाई हामी सबै नेपाली आम जनताले हाम्रो देशको हित र कल्याण, हाम्रा आउँदा पुस्ता दस पुस्तालाई संरक्षण गरेर यो देश राख्नुपर्छ र यो देश एसियाको सबभन्दा ठुलो धनी देश हुन सक्छ। त्यसको लागि शान्ति चाहिन्छ। शान्ति क्षेत्रको प्रस्ताव त्यसै कारणले आएको थियो। शान्ति उद्योग व्यापार गरेर सन् 2000 सम्म एसियन स्ट्यान्डर्डमा लैजाने भनेका सबै सूत्रहरू भत्काइएका छन्। जो नेपालले माथि प्रगति गर्दै गइरहेछ त्यो भत्काइराखिएको छ। हामी टिम्बर निर्यात गर्नेमा अब टिम्बर आयात गर्ने बनाइराखेका छौँ। इन्धन संस्थान त्यसको बनाएर त्यसलाई भत्काइएको छ। अब कृषिका सबै संयन्त्रहरू भत्काइएका छन्। कृषि निर्यात गर्ने देशले कृषि आयात गर्नुपर्ने अवस्थामा पुर्याइएको छ। अब यो सबै नेपाल गरिब बनाउने, विपन्न बनाउने, कमजोर बनाउने र नेपालीलाई मानसिक रूपमा आम नेपालीलाई कमजोर बनाएर यसरी त सकिएको रहन्छ। बरु कुनै देशमा विलय भएर
अब विलय भएपछि सिक्किमले यत्रो प्रगति गर्यो, भारत समर्थन भएपछि भुटानले यत्रो सहयोग पायो भन्ने वातावरणको सिर्जना अहिले मानसिक रूपमा गएको छ। यो मानसिक कमजोरीलाई चिर्न, यो मानसिक कमजोरीलाई धराशायी बनाउन हामी जस्तो बुझेको मान्छेहरूले नलाग्ने हो र सञ्चार मिडियाले यसलाई घर घरै नपुर्याउने हो भने अहिलेको अवस्थामा हामी चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक सम्पन्न र सुखी नेपाली हुने कल्पना नगरे हुन्छ। अहिले जागरिक हुनुपर्ने अवस्था छ। यति भनेर मैले आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। धन्यवाद। पैदा सर के भन्नुभयो, रैथानी तराईबाट गयो। तपाईँ अत्याधुनिक अनुसन्धानको आयुक्त हुनुभएको थियो। तपाईँ छातीमा हात राखेर भन्नुहोस् कि तपाईँ आयुक्तले कति न्याय गर्नुभएको छ। र नागरिकता दिँदाखेरि, नागरिकताको कुरा आयो यहाँ, नागरिकता दिँदाखेरि कर्मचारी को थियो त, अद्गीत को थियो त, सिडिओ को थियो त, तिनीहरूले नागरिकता दिने बेलामा आफ्नो जनतालाई नचिन्ने कालो पदार्थ खाएर नागरिकता दिए थियो त सुरुमा। अर्को भण्डारी सरले भन्नुहुन्छ आन्दोलन आन्दोलन आन्दोलन। यहाँ नेपाली सेना क्रोध छ, जुन सेना 3-4 हजार केटा राजालाई नबचाउन सक्ने त्यो सेनाले हाम्रो राष्ट्र बचाउन सक्छ त। अर्को भन्छ रैथानी, रैथानीले कतै त हामीलाई, रैथानीले मूलतवासीलाई नागरिकता वंशज नदिएर अङ्कित त बनाएन। कसले गर्यो यो त? पहिलो कुरा त हाम्रो सिमाना चाहिँ खुला छ। कुनै बेला जङ्गल थियो होला, त्यो खोला राखियो होला व्यवहारिक रूपमा, तर कुनै पनि कानुनले, कुनै पनि सन्धिले यो सिमानालाई खुला राख्नुपर्छ भनेर भनेको छैन। हामीले चाहिँ नि यसलाई खुला राख्नुपर्छ भन्ने कुनै अब्लिगेसन हामीलाई छैन। तर पनि यो सीमा चाहिँ नि हामीहरूले चाहिँ नि हाम्रोलाई दुःख हुने गरिकन यो चाहिँ अहिले पनि खुला छ। यो चाहिँ नि एउटा अचम्मको विडम्बना के छ भने जति पनि यहाँ समस्या छन्, चाहे नागरिकता होस्, चाहे तपाईँको हाम्रो ट्रेड होस्, चाहे हाम्रो पानीको कुरा होस्, चाहे हाम्रो सेक्युरिटीको कुरा होस्, यो सबै कुरा गएर कहाँ ठोकिन्छ भने खुला राखेको छ सीमाबाट। यो बडो विडम्बना छ। आज कसै पनि यहाँ बसेको कोही पनि मान्छेको जीवन सुरक्षित छैन। कुनै पनि बेला कुनै पनि इन्डियनले आएर मारेर हिँडिदिन सक्छ र त्यो महासमुद्रमा मान्छेहरूको समुद्रमा गएर मिसिन सक्छ। यहाँ ती घटनाहरू नभएको होइन। अहिले पनि म सुरक्षित जस्तो लाग्दैन, किनभने कुनै पनि इन्डियनले आएर चाहिँ मारेर हिँडिदिन सक्छ। यहाँ केही पनि हुँदैन। यहाँ कुनै पनि इन्डियनले केही पनि चोरी गरेर हिँड्न सक्छ, केही नै हुँदैन। देख्नु सुन्नु होला अखबारमा चाहिँ आएको छ कन्ट्र्याक्ट किलर, भारतको कन्ट्र्याक्ट किलर, इन्डियाको कन्ट्र्याक्ट किलरलाई लगाएर यहाँ मान्छे मार्ने गरिन्छ। त्यस कारणले यो सीमा चाहिँ खुला राख्दा यो चाहिँ के भयो भन्दाखेरि सबै भारतको आफ्नो हेजेमोनी चाहिँ स्थापित गर्नलाई मद्दत गर्यो। हामीलाई चाहिँ नि अप्ठ्यारो कतिसम्म भयो भनेदेखि त्यति मात्रै होइन, अप्ठ्यारो कतिसम्म भयो भन्दाखेरि हामी ज्यान पनि सुरक्षित भएन। तपाईँले सुन्नु होला, देख्नु होला, यो सीमाबाट चाहिँ नि खुला सिमानाबाट लागु पदार्थ पनि त्यतिकै आउने पक्रिन्छ। त्यो चाहिँ 10%, 10%, 2% पक्रेला, अरू सबै लागु पदार्थ पनि त्यताबाट आउने। अनि त्यति मात्रै होइन, हामीले अध्ययन पनि, म एउटा गुठीमा काम गर्छु, समुन्नत नेपाल गुठी भन्ने, त्यहाँबाट हामीले चाहिँ नि अध्ययन गरायौँ। इन्डियामा चाहिँ नि तपाईँको बिहारमा करोडौँ मान्छे मगन्ते छन्। यहाँ चाहिँ नि इन्डियन मगन्तेहरू प्रशस्त छ्यापछ्याप्ती छन्। अहिले तपाईँले बिहान तपाईँ चुप्लाएर बस्नुभयो भनेदेखि घरमा चाहिँ शान्तिले बस्नु पाउनुहुन्न। बिहानदेखि नि कबाडी कराएको छ कि तरकारी बेच्न कराउँछ कि अब दिनभरि तपाईँ चाहिँ त्यसैमा चाहिँ अल्मलिनु पर्ने हुन्छ। अब यो आवत जावतको लागि चाहिँ नि अब हामीहरूले यो चाहिँ सीमालाई किन खुला राख्नुपर्ने मैले कुनै पनि कारण देखेको छैन। यसलाई इपिजीको प्रतिवेदन बन्यो, सायद त्यहाँ पनि यो कुरा लेखिया होला। त्यसै कारणले मोदीले बुझेन पनि होला, बुझ्न पनि चाहेन होला। अब जबकि चाहिँ इपिजीको म्यान्डेटमा के छ भने त्यो कुरामा दुईटै देशले उसको रिपोर्टमाथि गम्भीर रूपले अध्ययन गरेर आवश्यक कारवाही गर्नेछन् भनेर लेखेको छ। अब त्यो कुरो पनि छैन। त्यस कारणले हाम्रो सम्पूर्ण
हाम्रो जति पनि प्रब्लम छ त्यो प्रब्लमको एउटा आधार चाहिँ के हो त भन्दा दुःखको कुरा यो चाहिँ ओपन बोर्डर छ। यो यस्तो बोर्डर जो संसारमा कहीँ यस्तो छैन, देखाउन पनि पर्दैन, केही परिचय पत्र पनि अब को आयो को गयो त्यो पनि थाहा छैन। त्यस कारणले अब नागरिकताको कुरा ओपनली चाहिँ तपाईँको त्योसित रिलेटेड छ। अब कुनै पनि इन्डियन यहाँ आउन सक्छ, बस्न सक्छ, यहाँ बस्न सक्छ, कति दिन बस्ने हो उसका सन्तान दर सन्तान बस्न सक्छ। एक दिन न एक दिन हाम्रा यी मान्छेहरूले राजनीति भन्नेहरूले एक दिन कुनै न कुनै कानुन बनाएर त्यसलाई नागरिकता दिन्छ। अहिले अब अहिलेको अवस्थामा देख्नु होला तपाईँ एक पुस्ता बसेका दुई पुस्ता बसेकाहरू अहिले उनीहरूको यहाँको इकोनोमी सबै उनीहरूको हातमा छ, ब्याङ्कहरू सबै उनीहरूको हातमा छ। हो त्यसो भएको हुनाले प्रत्यक्ष रूपले यो नागरिकतासित जोडिएको कुरो छ। अब जति पनि नागरिकताका ऐनहरू संशोधन भए पहिलेदेखि नै त्यो सबै यिनीहरू लक्षित नै छन्। हामीले भन्नु पर्दैन तपाईँको त्यहाँ ६३को कस्तो ऐन आयो ६३ सालमा भनेदेखि संविधान बनाएर क्रान्तिबाट उत्पन्न भएको जुन आफै डिक्लेयर गरेर स्थापित भएको चाहिँ तपाईँको जुन संसद हो त्यो संशोधनले संविधान बनाउनु त कता कता पहिले ६३ सालमा नागरिकता ऐन नै बनाएको र के गरिदियो भन्दाखेरि ३ जना मान्छेले भनेपछि भइहाल्ने भयो, लाखौँले नागरिकता पायो। श्याम शरणले आफ्नो किताबमा ४० लाखले पायो भनेर लेखेको छ। खैर ४० नहोला, तर त्यस्तो व्यवस्था गरिदियो। अहिले तपाईँ सिमानामा हेर्नु जानुहोस्, वीरगन्जमा जानुहोस्, तपाईँ जनकपुरमा जानुहोस्, तपाईँ त्यहाँका रैथानेहरू लखेटीहरू यतातिर गए, त्यहाँ अहिले इन्डियनहरूले जग्गा किनेर बसेको छ। त्यो इन्डियन राइज भइसकेको छ। त्यस कारणले यो नागरिकताको विषयसित सम्पूर्ण रूपले जोडिएको अवस्था छ। जहिले पनि त्यसैलाई लक्षित गरेर यो दिइएको छ त्यहाँका मान्छे। त्यस कारण पहिलो कुरा त यो ओपन बोर्डरै हामीले राख्ने कुरो छैन। दोस्रो कुरा कुनै पनि चाहिँ सन्धिले चाहे ट्रिटीको होस् चाहे जस्तोसुकै सन्धिले पनि कुनै पनि इन्डियनलाई हामीहरूले चाहिँ यहाँ बस्नको लागि निश्चित रूपमा यतिकालसम्म बस्न पाउँछस् भनेर रोक लगाउनलाई कुनै पनि कानुनले रोकिँदैन। हामीले गरेका छौँ नि, जस्तै भनौँ हामीहरूले चाहिँ जग्गा किन्न पाइँदैन भनेका छौँ, अचल सम्पत्ति पाइँदैन भनेका छौँ। त्यसै गरी समयभन्दा बढ्दा बस्न पाइँदैन एकपटकलाई पढेर भन्न नसक्छौँ। कुनै पनि चाहिने ऐनले 1950 को ट्रिटीले रोकेको छैन। 1950 को ट्रिटीले रेसिप्रोसिटी भन्छ, रेसिप्रोसिटीले आत्मनिर्णयको अधिकारलाई सङ्कुचित गर्दैन। त्यसो भएको हुनाले नागरिकताको चाहिँ कुरो सम्पूर्ण रूपले यसरी गरेका छ। अबको बेलामा हामीहरूले के गर्नु पऱ्यो त पनि अब यो त कुरा प्रष्टै छ। इपिजी रिपोर्ट चाहिँ उसले मान्नेवाला छैन र हामीलाई चाहिँ त्यो नभई हुँदैन। त्यसो भएको हुनाले हामीले नागरिकताको समस्या समाधान गर्ने हो भने सबभन्दा पहिले चाहिँ तपाईँको दुईवटा कुरा गर्नुपर्छ। यो चाहिँ बोर्डरलाई चाहिँ यस्तो अवस्थामा राख्ने होइन, यहाँ चाहिँ छिर्ने मान्छेले आफ्नो चाहिँ आइडेन्टिटी नदेखाइकन छिर्न नपाउने गराउनुपर्छ। निश्चित ठाउँबाट नाकाबाट गर्नुपर्छ, अरू ठाउँ सबै तारबार लगाउनुपर्छ र बस्ने मान्छेले पनि त्यो इन्डियन हो या कुनै विदेशी हो भने यहाँ चाहिँ आउनको लागि निश्चित अवधि तोकेर मात्रै बस्नु पाउनुपर्छ। एकपटकलाई फेरि बस्नु पाउनु त्यो व्यवस्था हामीले नगर्ने, त्यो गर्नलाई मलाई लाग्दैन कि चाहिँ 1950 कुनै केही बाधा दियो। त्यो गर्न सकिन्छ र हामीले नगरे मात्रै हो। जबसम्म हामी यो गर्दैनौँ तबसम्म यो नागरिकताको कचकच रहि नै रहन्छ र हो पनि वास्तविकता पनि त्यही नै हो। त्यसो भएको हुनाले एउटा कुरा त्यो। दोस्रो कुरो अचम्मको कुरा के छ भने संसदमा म त्यसमा नागरिकको हैसियतले एउटा स्वतन्त्र मानिसको हैसियतले म पनि संलग्न थिएँ। विभिन्न पटक त्यहाँ चाहिँ समितिमा गएर छलफल गरियो। यो विधेयक यो नागरिकताको विधेयकको त्यो 3 वर्ष करिब 3 वर्ष लागेको छ त्यो छलफल गर्न विभिन्न पार्टीहरूको। र उहाँहरूले यस्तो चिज चाहिँ गर्नुभएको छ जो ज्यादै इम्पोर्टेन्ट कुराहरू उहाँहरूले चाहिँ एउटा पार्टीहरूको पनि सबैको सहमतिबाट एउटा सहमतिमा पुगेर चाहिँ त्यो विधेयक ठिक्क संसदमा पेश गर्ने बेला थियो। अहिलेको सरकारले के गर्यो भने त्यो विधेयक विथड्र गरिदियो, कोहीसित छलफल पनि गरेन, केही पनि भएन र लगाएर नागरिकता राखिदियो र फास्ट ट्र्याकमा चाहिँ पास गरिदियो। राष्ट्रपतिले भनिरहेको छ र यो कुरा छलफल आउँथ्यो झन् छलफल गतिले गर्न नगर्ने भयो, जे भने त्यही नै गरिदिने भयो। त्यस कारणले
हामीले देशलाई नै भोटकारोमा राख्ने हो भने यी मैले भनेका कुराहरूप्रति चाहिँ सचेत भएर के गर्नुपर्छ त्यो गर्नु पऱ्यो। होइन भनेदेखि तपाईँले कुनै दिन चाहिँ अहिले त होइन कुनै दिन यो देश नै त्यो संप्रभुतामै अर्काको हातमा हुन्छ। अहिले पनि धेरै जसो निर्णय हामी गर्न सकिरहेको छैन, किनभने हाम्रा मान्छेहरू बुधेबाट निर्णय हुन्छन् होइन। प्रधानमन्त्री जाँदा या प्रधानमन्त्रीका अनौपचारिक किसिमले जाँदा मान्छे पढिरहेको छ भने हामीले यो लामो कुरै गर्नु पर्दैन, सबै डिक्टेट गर्ने काम भइरहेछ। त्यसो भएको हुनाले यसबाट मुक्त जबसम्म हामी हुँदैनौँ तबसम्म चाहिँ यो देश स्वतन्त्र रहेर तपाईँ हामी स्वतन्त्र नागरिक देशका स्वतन्त्र नागरिक हौँ भनेर भन्ने हुँदैन। संयुक्त राष्ट्रसङ्घको सदस्य भएर मात्र के गर्ने होइन। यहाँको चाहिँ सकली कुरा हो भने आत्मनिर्णय गर्न सक्ने अवस्थामा छ होइन। एउटाले चाहिँ एउटा विदेशीले राजदूत खोलेर राजदूतावास खोलेर फटाफट यहाँ चाहिँ जे गराउन नहुने काम त्यो गरिरहेछ, हामी हेरिरहेछौँ। जे कुराले हाम्रो राष्ट्रियतालाई खतरा हुन्छ त्यो कुरा भइरहेछ होइन। अब त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले जबसम्म सम्बोधन गर्दैन नेपाली जनता र नेतृत्वले, अब नेतृत्व कस्तो छ भने त्यतिरको चाहिँ आशीर्वाद नभई चाहिँ टिक्न सकिँदैन भने जस्तै व्यवहार गर्छन् तबसम्म यो कुरो हुँदैन। त्यति भन्दै म आफ्नो संक्षिप्तमा म के भन्न चाहन्छु भने जबसम्म हामीहरूले यो चाहिँ ओपन बोर्डरलाई नियमित गर्दैनौँ, बन्द गर्दैनौँ, निश्चित ठाउँबाट चाहिँ मात्रै आउने जाने मानिसको र त्यो पनि आइडेन्टिटी गर्दैनौँ, जबसम्म हामीहरूले 1,40 करोडभन्दा पनि बढ्ता रहेको जनसङ्ख्या रहेको मुलुकको मान्छेहरूलाई यहाँ जहिले पनि आउने अनिश्चितकालसम्म बस्ने जे गर्नुपर्छ त्यो गर्न पाउने अधिकारलाई नियन्त्रित गर्दैनौँ तबसम्म यो देश रहँदैन।